यो हाम्रो युक्रेनको हाम्रो चेर्नोबिस्की रिजनमा यो हाम्रो जिवोत्नोय पार्क अस्ति नै हामीले ऊ गरेको थियौँ, त्यसको नजिकै भएको यो लेक हो। यो लेक अहिले फुल्ली फ्रोजन फर्ममा छ, यो चाहिँ ऊ भएको छ है, यो लेक हो, त्यो चाहिँ उता रोड भइहाल्यो होइन। यसमा हामी अहिले खेलिरहेछौँ, हाम्रो डाक्टर पवन तिवारी हुनुहुन्छ, हाम्रो डाक्टर प्रमोद श्रेष्ठ हुनुहुन्छ होइन, त्यहाँ हाम्रो अब बच्चा बच्चीहरू पनि खेलिरहनु भएको छ। लेक हो यो, हजुर चाहिँ हेर्न सक्नुहुन्छ, फ्रोजन है यो चाहिँ तल्लो। एकदमै यो अस्ति यहाँ हल्का हल्का यो चिप्लेटी खेल्ने के खेल्ने भनेर बनाएको हो बच्चा बच्चीहरूले। फ्रोजन हो पुरै लेक। दुईजना डक्टर कुरा गर्दै हुनुहुन्छ, ल डक्टर पवन तिवारी केही बोल्नुहुन्छ भने बोल्नु दुई चार शब्द। यो ठुलो ताल रहेछ, यो गोल गर्नुको रहेछ, ल